अनि आशा गर्छु ठिकै हुनुहुन्छ तपाईँहरू. निकै चिसो चिसो छ है. एकैछिन हामी आँखालाई बन्द गरौँ अनि प्रभुलाई आदर गरौँ ल, किनभने प्रभुको उपस्थिति यो कोठामा छ. प्रभुको वचनले भन्दछ, अगमवक्तालाई आदर गर्नेले अगमवक्ताको अभिषेक पाउँछ. आज जिउँदो येशु ख्रिस्ट हाम्रो बिचमा हुनुहुन्छ. जिउँदो येशु ख्रिस्टलाई आदर गर्ने व्यक्तिले येशु ख्रिस्टको अभिषेक बगेर आउँछ. एकैछिन अन्य भाषामा तपाईँले सबैजना मुख खोलिकन प्रभुलाई उच्चार्न थाल्नुहोस्. थ्याङ्क यू, थ्याङ्क यू. प्रभुको प्रकाशले चाहिँ नि एउटा जिम्मेवारीलाई लिएर आउँछ. आज तपाईँ यो बिचमा हुनुहुन्छ अनि म आफै पनि यो बिचमा छु अनि म पनि आफै यो ठाउँमा बोल्दै गर्दा म प्रभुको आवाजलाई सुन्न आएको छु. प्रभुको आवाज जब आउँछ नि त्यसलाई चाहिँ प्रकाश भन्छ. प्रभुको वचनबाट हामी जुन कुरालाई हेर्न लाग्दैछौँ आज, एउटा प्रकाश खोलिन्छ यो ठाउँमा. अनि त्यो प्रकाशले चाहिँ के कुरालाई लिएर आउँछ भन्दा चाहिँ जिम्मेवारीलाई लिएर आउँछ. तपाईँ आज एक एकजना यो ठाउँमा हुँदै गर्दा नि आज स्वर्गको यो प्रकाश आज यो कोठामा खोलिँदै गर्दा स्वर्गले तपाईँ एक एकलाई चाहिँ जिम्मेवारी दिँदै हुन्छ. आमेन. विश्वास गर्नुहुन्छ हजुर? अलिक साह्रो भन्नुहोस् न. ओके. जिउँदो ठाउँमा चाहिँ धेरै आवाजहरू गुन्जिन्छ हो, सही हो. जुन ठाउँमा रमावट हुन्छ त्यो ठाउँमा चुपचाप बसेको हुन्छ मान्छेहरू, हुँदैन नि हल्ला खल्ला हुन्छ, खैला पैला हुन्छ. तर जुन ठाउँ जुन घरमा चाहिँ फेरि मुर्दा हुन्छ त्यो ठाउँमा चाहिँ शोकले भरेको हुन्छ, चुपचाप हुन्छ. अनि यो ठाउँमा चाहिँ जहिले पनि जीवन ल्याउने ठाउँहरू. आमेन. सो जीवन आउने ठाउँमा चाहिँ कराउनुपर्छ है, चिच्याउनुपर्छ. आमेन. ओके. जति तपाईँ चिच्याउनुहुन्छ नि फिजिकल्ली देख्ने संसारमा केही पनि नहोला, तर त्यसले आत्माको संसारमा एउटा बदलावलाई ल्याउन सुरु गर्छ. आमेन. यहुदाको सिंह येशू ख्रीष्ट हुनुहुन्छ. जब यहुदाको सिंह गर्जिनुहुन्छ नि, यहुदाको सिंह गर्जिँदै गर्दा पृथ्वीमा भूकम्पहरू हुन थाल्छ, पृथ्वीमा हलचल हुन थाल्छ. म तपाईँलाई भनिदिउँ, बाइबलमा नि प्रस्थानको किताब हेर्नुभयो भने नि उत्पत्तिबाटै छ. बाइबलमा कुलहरू छ, त्यहाँ कतिवटा कुल छ? बाह्रवटा कुल छ नि. बाह्रवटा कुलमध्ये जब यहुदाको कुल चाहिँ नि गर्जिन थाल्थ्यो नि, मिश्रको राजा चाहिँ नि सिंहासनबाट झरेर भुइँमा लड्थ्यो. मिश्रमा भएको गर्भवती स्त्रीहरू चाहिँ नि तु हुन्थ्यो, तिनीहरूमा चाहिँ त्यो अभिषेक हुन्थ्यो. उनीहरू गर्जिन्थ्यो, यस्तो गर्जिन्थ्यो कि उनीहरू गर्जिँदै गर्दा चाहिँ नि मिश्र चाहिँ लक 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 काम थियो. आज चर्च चाहिँ नि त्यो लेभलमा उठिकन गर्जियो भने चाहिँ नि सबै कुरालाई चाहिँ नि हल्लाउन सक्छ. आमेन. अनि यो दिनमा चाहिँ नि येशु ख्रीष्ट यहुदाको सिंह बनिकन आउँदै हुनुहुन्छ. आमेन. राजाहरूका राजा हो. वाओ. प्रकाशको किताब हेर्नु भने नि येशु ख्रीष्ट जब आउनुहुन्छ नि, अब दोस्रो चोटि आउँदै गर्दा नि उहाँको तिग्रामा चाहिँ नि राजाहरूका राजा लेखिएको हुन्छ. विजयको झन्डा चाहिँ अगाडि फरफराउँदै हुन्छ. लाखौँ सेनाहरूको साथमा नि बादललाई चाहिँ रथ बनाइकन चाहिँ यो पृथ्वीमा देखा पर्न थाल्नुहुन्छ. जब येशु ख्रीष्ट पहिलोचोटि यो पृथ्वीमा आउनुभयो नि उहाँ के को रूपमा आउनु भन्दा नि उहाँ चाहिँ थुमा बनिकन आउनुभयो. थुमा भन्नुहोस् त, थुमा कस्तो हुन्छ? बाठो हुन्छ, सोझो हुन्छ. थुमालाई अगाडि तरबार राख्नुहोस्, बरु बाख्राहरू उछिटेला भागला, थुमाले थापी बस्छ आफ्नो गर्दनलाई. जब कसाई खानामा लगिन्छ नि थुमालाई, दौलाई थाहा छ म काटिँदैछु, तर चुपचाप आफ्नो गर्दनलाई नि थापेर बसिबस्छ. येशु ख्रीष्ट जब पृथ्वीमा पहिलोचोटि आउनुभयो नि वा थुमा बनिकन आउनुभयो, ताकि तपाईँ अनि म चाहिँ नि बाँचौँ. तपाईँ अनि म चाहिँ ऋणको जुवाबाट, दासत्वको जुवाबाट, रोगको जुवाबाट, पापको जुवाबाट चाहिँ नि निस्कौँ भनिकन नि येशु ख्रीष्टले आफ्नो रगत बगाउनु भयो. थुमा बनिकन हामी किन एभ्री विक प्रभु भोज लिन्छौँ? हामी यो हप्ताभरि जिउँदै गर्दा नि हामी लडी पठाउँछौँ, हामी फेरि पनि उठ्छौँ अनि येशु ख्रीष्टको रगतमा सहभागी हुन्छौँ. किनभने येशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति थुमा बनिकन हाम्रो पापलाई उठाइलानु भयो. तर दोस्रो चोटि आउँदै गर्दा नि मेरो मण्डलीमा यो भन्छु, येशु ख्रीष्ट नि थुमा बनिकन आउनुहुन्न. उहाँ चाहिँ यहुदाको सिंह हुनुहुन्छ. उहाँ यो पृथ्वीमा चाहिँ नि अब गर्जिँदै हुनुहुन्छ. जब गर्जिन थाल्छ नि, अहिले पृथ्वीमा हिँड्दै गर्दा नि थुप्रो कुराहरू छ, रोग छ, महामारी छ. उहाँ जब गर्जिन सुरु गर्नुहुन्छ नि,
रोगहरूले छोड्न कर लाग्छ, बिमारीहरू निको हुन कर लाग्छ, क्यान्सरहरू जाती हुन कर लाग्छ, लङ्गडहरू हिँड्न कर लाग्छ। त्यही भएर त किन प्रभुको उपस्थितिको जरुरी छ, किन प्रभुको आत्माको भरपुरीको जरुरी छ? किनभने येशूको आत्माले भरेर हिँड्ने व्यक्तिको जीवनबाट चाहिँ नि हरेक कुराहरू चाहिँ नि हट्न थाल्छ, हरेक कुरा हल्लिन थाल्छ। आमेन। आत्माले भरिने कुराहरूको विषयमा हेर्दै थियौँ, अनि तपाईँहरू जतिजना अन्य भाषा बोल्नुहुन्थ्यो त्यो दिन तपाईँले पाउनुभयो, सायद आज त हुनुहुन्न होला, अस्तिको पालि पाउनुभएको है, उहाँहरू आज आउनु भएन। एनिवेज, आज म के कुरालाई गर्छु भने नि हल्लिने कुरालाई नै गर्छु ल। यस, थ्याङ्क यू, प्रभुको उपस्थिति छ। हामी सबैजना हगैको किताब 2:6-7 हेऱ्यौँ, आज दुईवटा भर्सलाई मात्रै हामी हेर्छौँ। कसैले पाउनु भने चर्को आवाजमा पढिदिनुहोस् त। आमेन। परमप्रभुको महिमाले चाहिँ नि अब पृथ्वीलाई ढाक्नेवाला छ। त्योभन्दा अगाडि के छ भने नि स्वर्ग अनि पृथ्वीलाई चाहिँ नि परमप्रभु परमेश्वरले हल्लाउन लाग्दै हुनुहुन्छ। वास्तवमा चर्च यो समयभित्र हिँड्दैछ यो दिनमा। तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस् ल, आज जुन मेसेज छ नि, यो मेसेज मैले वास्तवमा अस्तिको हप्ता मैले बोल्नुपर्ने, तर पवित्र आत्माले मलाई यो मेसेज बोल्न दिनु भएन। आज जुन चर्चा म गर्दैछु नि, जुन कुरा चाहिँ आज प्रभुले आजको दिन बोल्न लाग्दै हुनुहुन्छ नि, यो चाहिँ वास्तवमा यो दिनको घटना हो। यो दिनको समयमा यो दिनको समयको विषयमा स्वर्गले चर्चा गर्दै हुनुहुन्छ, अनि यो दिनमा चाहिँ परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, म स्वर्ग अनि पृथ्वीलाई चाहिँ के गर्छु, हल्लाउँछु। प्रभुको वचनले भन्दैछ यो दिनमा चाहिँ नि स्वर्ग पनि पृथ्वी पनि परमप्रभुले हल्लाउँदै हुनुहुन्छ। आज यो दिनमा तपाईँ अनि हामी हुनु चाहिँ नि वास्तवमा नि हामी यति साह्रो ब्लेसेड जेनेरेसन हो, हामी यति साह्रो आशिषित पुस्ता हो। आज स्वर्ग अनि पृथ्वी हल्लिँदै गर्दा, तर यदि त्यो व्यक्ति चाहिँ नि येशूसँग गाँसिराख्यो भने, येशूको आत्माले भरिएर हिँडिराख्यो भने चाहिँ त्यो व्यक्तिको निम्ति चाहिँ नि फेरि महिमा राखिएको छ अलिक पछाडि। आज यो दिनमा हेर्दै गर्दाखेरि थुप्रो कुरो हल्लिँदैछ, पृथ्वी मात्रै हल्लिएको छैन। हेर्दै गर्दा हामीले के कुरालाई हेर्छौँ, पृथ्वी मात्रै हल्लिएको कुरालाई देख्छौँ, तर प्रभुको वचनले भन्छ त्यो दिनमा चाहिँ स्वर्ग पनि हल्लिँदैछ। कति हल्लिँदैछ स्वर्गमा जिउने व्यक्तिहरू, स्वर्गसँग गाँसिएर हिँड्ने व्यक्तिहरू कतिको हल्लिँदै हुनुहुन्छ? हजुर, मलाई चाहिँ पुरा हल्लाउँदै हुनुहुन्छ प्रभुले, जति हल्लाउँदैछ नि यो दिनमा चाहिँ नि प्रभुलाई पछ्याउने व्यक्तिहरू, यदि येशूसँग गाँस छैन भने चाहिँ नि त्यो व्यक्ति झर्छ, झरिसकेको कुराहरूबाट नि प्रभुले आशा राख्नुहुन्न। तर यो स्वर्ग अनि पृथ्वी हल्लिँदै गर्दाखेरि नि जो व्यक्ति झर्दैन, जो व्यक्ति येशूसँग गाँस छिनै राख्छ, त्यो व्यक्तिले चाहिँ फल फलाउन सुरु गर्छ। आमेन। सो तपाईँ अनि म यो दिनमा जिउँदैछौँ, अनि म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, स्वर्ग पृथ्वी हल्लिँदैछ, संसारमा अनेक प्रकारको कुराहरू चल्दैछ, थुप्रो कुराहरू परिवर्तन हुँदैछ, थुप्रो कुरा तपाईँको आँखाले देख्दै हुनुहुन्छ, तर म यो चाहन्छु तपाईँ नझर्नुहोस् हल्लिँदै गर्दा, तपाईँ येशूसँग गाँसी नै राख्नुहोस्। आमेन। किनभने हामी यो वर्ष एउटा यस्तो वर्षभित्र पसेको छौँ, आज म यो 2021 वर्षको विषयमा आज म चर्चा गर्न लाग्दैछु। हामीले 2020 हेर्दै थियौँ, त्यो वर्ष चाहिँ एउटा तयारीको वर्ष भनिकन हामीले धेरै भन्यौँ, अनि हामी एकदम तयारी हुन थाल्यौँ। अनि यो 2021 वर्ष चाहिँ के थियो भन्दा चाहिँ यो वर्ष चाहिँ एउटा ठुलो सतावटको वर्ष चाहिँ सुरु हुँदैछ। अब चर्चमा चाहिँ थुप्रो सतावटहरू आउनेवाला छ अबको दिनमा, तपाईँलाई चर्चबाट तपाईँलाई निकाल्छ भनेको होइन, तर संसारको सिस्टमले चाहिँ नि तपाईँलाई बान्न थाल्छ, संसारको हरेक संस्कृतिले तपाईँलाई बान्न थाल्छ, अनि त्यो संस्कृतिलाई तपाईँले नमान्दै गर्दा तपाईँलाई थुप्रो सुविधाबाट वञ्चित हुनपर्छ। तर यदि तपाईँले त्यो संसारको संस्कृतिलाई पछ्याउनु भयो, पक्रिनु भयो भने चाहिँ नि तपाईँ परमेश्वरको विरुद्धमा विद्रोह एउटा पुस्ता खडा हुन थाल्छ। सो एउटा निर्णय गर्ने समयभित्र चाहिँ तपाईँ हामी आइपुगेको छौँ। यो वर्ष एउटा सतावटको वर्ष हुँदै गर्दा नि परमप्रभु परमेश्वरले मलाई यो दिनमा हिँड्दै गर्दा यो कुरा भन्नुभयो, यो 2021 चाहिँ के हुन्छ भन्दा नि एउटा सतावटको वर्ष हुँदै गर्दा एउटा लडाइँ छ, सतावट छ, तर चर्च चाहिँ एउटा विजयको वर्षभित्र पस्दैछ। आमेन। आमेन। बुझ्दै हुनुहुन्छ? चर्च चाहिँ यो सतावटको समयभित्र पनि, यो लडाइँको समयभित्र पनि एउटा विजयको झन्डालाई चाहिँ नि फरफराउन सुरु गर्छ। तर यो दिन नि जो व्यक्ति चाहिँ नि स्वर्गीय पृथ्वी हल्लिँदै गर्दा येशूसँग गाँसी बस्छ। आमेन। तयार हुनुहुन्छ येशूसँग गाँसिनु? हजुर। ओके। सो यो दिनमा चाहिँ प्रभुले हल्लाउँदै गर्नुहुँदा नि
गाँसिराख्नु जरुरी छ, प्रभुको उपस्थितिमा बसिराख्नु जरुरी छ। आज यो दिनमा म बारम्बार भन्ने गर्छु यो ठाउँमा, अब हाम्रो यस्तो समय सकिसक्यो, अब पाप नगर भन्ने दिनहरू सकियो। अझै पनि यदि चर्चमा चाहिँ पाप नगर, व्यभिचार गर्नु पाप हो, जाँड रक्सी खानु पाप हो, झुट बोल्नु पाप हो मात्रै सिकायो भने कहिले महिमाको चर्चा गर्ने? मैले अस्तिको पालि तपाईँलाई भन्दै थिएँ, जति महिमाको चर्चा गर्नुहुन्छ त्यति महिमा चाहिँ खिचिएर यो पृथ्वीमा आउन थाल्छ। सो के कुराको चर्चा गर्दै हुनुहुन्छ? आज चर्चले के कुराको निर्णय गर्दैछ यो दिनमा? घरिघरि लड्दै उड्दै लड्दै उड्दै कि त्यो महिमाको आयामभित्र उक्लिने? किनभने दिन चाहिँ यो आउँदैछ, एउटा लडाइँ छ। यदि पाप गर्दै उड्दै पाप गर्दै उड्दै मात्रै छ भने नि त्यो मान्छे यो वर्ष हार्छ। म तपाईँलाई सिरियसली भन्दैछु, जे कुरो प्रभुले म भित्र भन्नुभयो नि, जे कुरो प्रभुको आत्माले मलाई भन्नुभयो नि, यदि यो वर्ष पनि नि मान्छे कम्प्रोमाइज गर्दै जिउँछ भने नि यो लडाइँमा हार्छ। यो महामारीमा नि त्यो व्यक्तिलाई रोग लाग्छ, यो रोगले चाहिँ नि त्यो मान्छेलाई नि लडाउँछ। किनभने प्रभुको वचन प्रस्थानको किताबले भन्छ, यदि परमेश्वरको व्यवस्थालाई ध्यानसँग सुनिकन पालन गर्यो र हिँड्यो भने चाहिँ नि मिश्रमा आएको रोगले चाहिँ नि त्यो व्यक्तिलाई छुन पाउँदैन। आमेन। सो कुन कुरालाई तपाईँले रोज्दै हुनुहुन्छ? कुन कुरामा तपाईँ हिँड्दै हुनुहुन्छ? यदि लडाइँको वर्षभित्र प्रवेश गर्दै गर्दा नि यदि तपाईँ घरिघरि लड्दै हुनुहुन्छ भने नि आइएम सो सरी, यो म्यासेज तपाईँको लागि होइन, यो म्यासेज तपाईँको लागि होइन। किनभने यो लडाइँको ध्वनि चाहिँ नि यो दिनमा गुन्जिँदैछ, एउटा लडाइँ चाहिँ नि सुरु भएको छ। किनभने शत्रुले चाहिँ नि आफ्नो समय चाहिँ, आफ्नो अन्तको दिन चाहिँ अल्प छ भन्ने जानिकन चाहिँ ऊ क्रोधको साथ यो पृथ्वीमा आउँदैछ यो दिनमा। तर मजाको कुरो, पिताको छाप लागेको, पवित्र आत्माको छाप लागेको व्यक्ति, येशु ख्रिस्टको पुत्र येशु ख्रिस्टको रगतको छाप लागेको व्यक्तिलाई नि त्यो शत्रुले छुन सक्दैन। आमेन, आमेन। सो त्यो लडाइँभित्र प्रवेश गर्दा नि तपाईँले विजयलाई, विजयलाई घोषणा गर्न सक्नुहुन्छ। आमेन। सो यो यो ऋतुभित्र, यो सिजनभित्र चाहिँ चर्च पसिसकेको छ। मैले विगत हप्ताहरूमा बारम्बार भन्दैछु, परमप्रभुको दिन चाहिँ महान पनि छ अनि भयानक पनि छ। यदि तपाईँ पापमै मात्रै जिउँदैछ, लड्दै उड्दै मात्रै गर्दैछ भने नि तपाईँ यो भयानक दिनमा चाहिँ लडाइँलाई हार्नुहुन्छ। तर यो दिनमा परमप्रभुको त्यो महान दिनलाई देख्नुहोस्, परमप्रभुको त्यो महान दिनमा पस्नुहोस्। त्यो महान दिनभित्र चाहिँ महिमा छ। धेरैचोटि यो दुईवटा कुरालाई भन्दै गर्दा नि मैले धेरैचोटि फिडब्याक सुने कि तपाईँले महान दिनलाई मात्रै देखेर अबुई तपाईँभित्र एक प्रकारको फियर आयो, एक प्रकारको डर आयो। त्यो डर चाहिँ नि प्रभुबाट होइन, शत्रुले ल्याउँदैछ। शत्रुले यो कुरा भन्दैछ, प्रभुको महान दिनलाई नि बिर्सी बिर्सी बिर्सी, भयानक दिनलाई मात्रै देख। शत्रुले जहिले पनि तपाईँलाई डर ल्याएर आउँछ, तर नि यो संसारमा यो भयानक दिन हुँदै गर्दा, यो संसारमा एउटा महामारी चल्दै गर्दा, यो संसारको एउटा आशा नहुँदै गर्दाखेरि नि यो ठाउँमा विजय आउँदैछ। आमेन। सो यो दिनमा एउटा सतावट सुरु हुँदै गर्दा, यो वर्ष एउटा लडाइँको बाटो भएर जाँदै गर्दा, आज चर्चले चाहिँ नि अब विजयको झन्डालाई उठाएर फरफराउने समय आयो। आमेन। यो झन्डालाई एकचोटि खोलिदिनु त सुस्मिता, यो फ्ल्यागलाई खोलिदेऊ त, अनि एकचोटि यो हेरौँ ल। यो फ्ल्यागलाई तपाईँहरूले याद गर्नुभएको छ, यो फ्ल्यागमा नि यहुदाको सिंहको पिक्चर छ। हेर्दै गर्दा तपाईँले सिंहलाई मात्रै देख्नुहुन्छ, तर यसले के कुरालाई अङ्कित गर्छ भने नि यहुदाको कुल, यहुदाको कुल देख्नुभयो। किन हामी यो फ्ल्यागलाई हल्लाउँछौँ भन्दा नि, हामी यो लडाइँको वर्ष हुँदै गर्दा हामी चाहिँ जहिले पनि विजयलाई, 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 केवल विजयलाई मात्रै बोल्नेछौँ। जब विजय हामी बोल्छौँ नि, हाम्रो लडाइँको मैदानको अगाडिको ताँतीमा चाहिँ नि यहुदाको सिंह चाहिँ अगाडि हिँड्नुहुन्छ। किनभने लडाइँ चाहिँ कसको हो? परमप्रभु परमेश्वरको। आमेन। हुन्छ, थ्याङ्क यू सुस्मिता। सो प्रस्थान 14:14 यही भन्छ, तिमीहरू स्थिर बस, नआति। संसारमा भयानक कुरा हुँदै गर्दा, संसारमा विद्रोहको कुरा हुँदै गर्दा, संसारमा अचम्मको घटना हुँदै गर्दा, नआति चर्च, स्थिर बस, स्थिर बस। लडाइँ चाहिँ परमप्रभुको हो, लडाइँ परमप्रभुले लड्नुहुन्छ, किनभने उहाँ चाहिँ सेनाहरूको परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। आज यो दिन हुँदै गर्दा नि दुईवटा युगभित्र हामी चल्दैछौँ नि त, दुईवटा एउटा ऋतु चाहिँ सुरु भएको छ। यो वर्ष मैले तपाईँलाई भने, यो वर्ष एउटा लडाइँको वर्षभित्र हामी प्रवेश गर्दै गर्दाखेरि अर्कोपट्टि चाहिँ फेरि विजयको झन्डा फरफराउने ऋतु पनि छ। एक ठाउँमा सङ्कष्ट सुरु हुँदै गर्दा, सतावट सुरु हुँदै गर्दा, महामारी सुरु हुँदै गर्दा,
परमेश्वर को महान दिन पनि छ आज संसारले के कुरालाई प्रचार गर्दै छ भने संसारले के कुराको चर्चा गर्दै छ भने नि सक्दैन अब संसारमा बिजनेस एस्टाब्लिश हुँदैन रोग छ रोगको नियन्त्रण हुँदैन उनीहरूले कोसिस गर्दैछ तर मिडियाले भनेको भनेको छ आजको दिनको कोरोना भाइरसको अपडेट यति हजार फेरि लन्डनमा सुरु भयो अरे भाइरस फेरि लकडाउन सुरु भयो एयरपोर्टमा थुप्रो मान्छेहरू जबलेस भएर बसिरहेको छ मिडियाले के कुरालाई दिँदैछ घटना यो हुँदैछ त्यो हुँदैछ त्यहाँ मान्छे यति मर्यो यो जबलेस हुँदै गर्दा कति मान्छे कति पाइलटहरूले इमिरेट्स फ्लाइटको पाइलटहरूले सुसाइड गर्यो अरे कति मान्छेहरू जब नहुँदै गर्दाखेरि आफ्नो परिवार भोक भोकै मर्यो अरे आज संसारको मिडियाले संसारको टेलिभिजनले सामाजिक सञ्जालले के कुरालाई देखाउँदैछ आतङ्कलाई देखाउँदैछ सामाजिक सञ्जालले के कुरालाई देखाउँदैछ भयानक दिनको चर्चा गर्दैछ उनीहरूले महामारीको चर्चा गर्दैछ उनीहरूले हुँदैन अब सकियो पृथ्वीमा चाहिँ भन्ने कुराको चर्चा गर्दैछ एक ठाउँमा त्यो सही नै हो तर यो ऋतु चाहिँ नि प्रभुको महान दिन पनि त हो कि हो कसले अब त्यो महान दिनको चर्चा गर्ने हजुर कसले गर्ने हजुर हजुर वास्तवमा समय हुँदै गर्दा नि अब चर्च त्यो महिमामा उठ्ने समय आएको छ आज स्वर्गले चाहिँ तपाईँ एक एकलाई यो दिनमा हेर्दैछ त्यो महिमालाई ल्याउनको निम्ति किनभने अबको दिन चाहिँ के छ भने नि अबको दिन चाहिँ कस्तो छ भने संसारले चाहिँ घटिसकेको घटनालाई बताउँदैछ संसारले चाहिँ अब पृथ्वीमा यो हुँदैछ संसारमा यो घटना घट्दैछ महामारी छ अनिकाल छ अबको दिनमा राज्यको विरुद्धमा राज्य खडा हुँदैछ यति साह्रो भयानक दिनहरू सुरु हुँदैछ भनिकन मिडियाले चाहिँ घटिसकेको घटनामा पुगेर त्यो घटनालाई संसारमा मिडियातिर टिभीतिर सोसियल मिडियातिर प्रचार गर्दैछ तर चर्चको समय चाहिँ अब आयो अब चर्चले चाहिँ नि अबको हुने आउने घटनालाई बताउँछ संसारले हुने आउने घटनालाई बताउन सकेको छैन चर्चले चाहिँ नि अब आउने दिनको घटनालाई चाहिँ बताउने ऋतु चाहिँ सुरु भएको छ आमेन आमेन बुझ्दै हुनुहुन्छ सो चर्च चाहिँ अब त्यो ठाउँमा उठ्ने समय आएको छ किनभने प्रभुको वचन हामीलाई हबक्कुक 2:14 यो प्रत्यय गरेको छ त्यो दिनमा चाहिँ नि परमप्रभुको महिमाले यो पृथ्वीलाई ढाक्दैछ आमेन हबक्कुकको किताब 2:14 पल्टाउनुहोस् त कसैले पढिदिनुहोस् त्यो आमेन आज चाहिँ वास्तवमा यो पुस्ताको लागि हो यो प्रतीक चाहिँ वास्तवमा तपाईँ अनि मेरो लागि हो अबको दिनमा चाहिँ अबको ऋतुमा चाहिँ परमप्रभुको महिमाले यो पृथ्वीलाई ढाक्नुपर्ने हो अबको दिनमा चाहिँ त्यो महिमा चाहिँ ओर्ली आउँदैछ अनि त्यो महिमा आउँदै गर्दा नि एउटा पोर्टल चाहिँ नि स्वर्गले जहिले पनि खोज्छ स्वर्गले जहिले पनि त्यो महिमा ल्याउनको निम्ति नि एउटा ल्यान्डिङ प्लेसलाई एउटा वेदीलाई स्वर्गले जहिले पनि खोजिरहेको हुन्छ जब उजाड स्थानमा परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो तैँले वेदी बना जब मोसाले वेदी बनाउन सुरु गरे नि त्यो वेदीमा के ओर्ली आयो प्रभुको महिमा ओर्ली आयो इजरायलले त्यो महिमालाई हेर्न सकेन इजरायलहरू त्यो पालभित्र पस्न सकेन किनभने परमेश्वरको महिमा चाहिँ नि त्यो ठाउँमा ओर्ली आएको थियो त्यो ठाउँमा को खडा भयो भन्दा नि मोसा खडा भयो यदि महिमा ल्याउनु भने नि स्वर्गीयबाट त्यो महिमा ल्याउनको निम्ति एउटा पोर्टल भन्छ एउटा ढोकाको खाँचो पर्छ एउटा ढोकै हुन जरुरी छ हिजोको रात जसै हामी होल नाइट प्रेयरमा बसिरहेको थियौँ परमप्रभुले एउटा आवाजमा जोड दिँदै हुनुहुन्थ्यो एउटा ढोकेको जरुरी छ आज यो पुस्ताले चाहिँ नि म चाहिँ ढोकै हुन्छु प्रभु भनिकन प्रभुलाई भन्न जरुरी छ जब पनि ढोकै हुन थाल्छ नि एउटा व्यक्ति त्यो ठाउँ चाहिँ महिमा ओर्ल्याउन सुरु गर्छ आमेन जब मोसा त्यो उजाड स्थानमा एउटा ढोके बन्यो प्रभुको महिमा स्वर्गबाट ओर्लिएर त्यो उजाड स्थानमा आउन सुरु गर्यो उनीहरू हरेक दिन हरेक रात उनीहरू महिमाको ऋतुभित्र जिउन सुरु गर्दै थियो आमेन सो त्यो समय चाहिँ नि अब सुरु भयो त्यो समय सुरु भयो आज म संसारको कुरालाई अलिकति म चर्चा गर्छु किनभने हामी यो दिनमा जिउँदैछौँ संसारमा के छ भने नि अहिलेको दिनमा संसारलाई चाहिँ कसले रुल गर्दैछ भने एउटा सिस्टमले रुल गर्दैछ संसार आफै एउटा सिस्टम हो परमप्रभु परमेश्वरले नि संसारलाई बनाउनु भएको होइन तर मानिसले संसारलाई बनाएको क्लियर हुनुहोस् ल अलिकति बुझ्नुहोस् ल यो कुरालाई पृथ्वी अनि संसार चाहिँ बेग्लै कुरा हो जब परमेश्वरले आदिमा सुरुमा के कुरालाई बनाउनु भयो स्वर्गहरू अनि पृथ्वीलाई
पृथ्वीलाई परमप्रभुले बनाउँदै गर्नुहुँदा मानिसलाई जब राख्दै गर्नुभयो मानिस यति साह्रो एउटा ज्ञानको कुराहरूमा भ्रष्ट हुँदै जाँदै गर्दा नि मान्छेले आफ्नो सिस्टम बनायो जसलाई चाहिँ संसारको सिस्टम भन्छ. त्यही भएर त प्रभुको वचनले भन्छ तिमीहरू संसारको जुवामा ननारी हो, तिमीहरू संसारबाट अलग रहो. प्रभुले थुप्रोचोटि भन्नुभयो येशु ख्रिस्टले तिमीहरू संसारको हुँदो हो त संसारले तिमीलाई माया गर्थ्यो, तिमीहरू त स्वर्गको हो. संसार चाहिँ एउटा सिस्टम हो. त्यही भएर त लास्ट डेजमा चाहिँ वान वर्ल्ड गभर्मेन्ट सुरु हुँदैछ, वान वर्ल्ड अर्डर सुरु हुँदैछ, संसारको एउटा सिस्टम सुरु हुँदैछ अन्तिम दिनमा. जुन वर्ल्ड वर्ल्ड अर्डरले चाहिँ के कुरा भन्छ अब यो गर्नुपर्छ भन्दा संसारभरि त्यो कुरा चाहिँ सुरु हुन थाल्छ, जसलाई चाहिँ एउटा सिक्रेट सोसाइटी पनि भन्छ. बुझ्दै हुनुहुन्छ? त्यो सिक्रेट सोसाइटीले चाहिँ अब पृथ्वीमा यस्तो नियमलाई सुरु गर्दैछ जुन नियमलाई चाहिँ सारा मानिसले चाहिँ मान्नै पर्छ. उनीहरूले के कुरालाई ल्याउँदैछन् चाहिँ बिस्तारै एउटा यो पृथ्वीमा चाहिँ एउटा थुप्रो कुराहरूलाई चाहिँ वान बाई वान एकाएक गर्दा ल्याएको ल्याएकै छ. म प्रकाशको किताब 13 अध्यायमा पुगेँ है. मैले प्रकाशको किताब 13 अध्यायबाट बोल्दैछु. मसँग आज भर्सलाई पढिराख्ने समय छैन किनभने हामीले छुट्टो यो ठाउँलाई छोड्नुपर्छ. सो प्रकाशको 13मा आइपुगेँ म. वान वर्ल्ड अर्डरले यानि कि त्यो एउटा सिस्टमले चाहिँ नि अब यो पृथ्वीमा थुप्रो नियमहरूलाई ल्याउँदैछ, वान बाई वान ल्याउँदैछ. अस्तिको पालि हामीले हेर्दै थियौँ दानियलको घटनालाई, जुन चाहिँ फलाम र माटोले बनेको गोडा छ, खुट्टा छ, एउटा शक्तिशाली एउटा राज्य केही समय रहन्छ. फलामको राज्य, जुन फलामको एउटा साम्राज्य छ त्यो चाहिँ वान वर्ल्ड अर्डर हो, वान वर्ल्ड गभर्मेन्ट हो, जसले चाहिँ अब संसारमा के कुरा नियम पारित गर्नुपर्छ उनीहरूले सुरु गर्छ. मैले अस्तिको पालि भन्दै थिएँ मास्क लाउनुपर्छ सारा संसारमा. मान्छेले मास्क लगायो, हरेक देश लकडाउन हुनुपर्छ, लकडाउन भयो. यो चाहिँ एउटा सिस्टम हो, वान वर्ल्ड अर्डरको बिस्तारै उनीहरूले एउटा चाललाई सुरु गरेको छ पृथ्वीमा. अबको दिनमा के छ अहिले आरटिए बसमा. आजभन्दा 10 वर्ष अगाडि आरटिए कार्ड थिएन हामीसँग, तर के भयो आरटिए कार्ड सुरु गर्नुपर्छ हामीसँग. आजभन्दा केही वर्ष अगाडि हामीले क्यास पाउँथ्यौँ होला स्यालेरी, तर आजभोलि के गर्छ तपाईँलाई एउटा कार्ड दिएको छ, स्यालेरी कार्ड, ब्याङ्क एकाउन्ट बनाइदिएको छ. हरेक कुरो चाहिँ मिनिमाइज हुँदै नि एउटा सानो चिफमा परिवर्तन हुँदैछ. मैले तपाईँ विगत दिनमा पनि भने एउटा सानो चिफ सुरु गर्दैछ वान वर्ल्ड अर्डरले चाहिँ. उनीहरूले क्यासलेस सोसाइटी बनाउने थुप्रो प्रयास गर्दैछ, जहाँसम्म हुँदै पनि छ. आजले धेरै कम भएको छ. तपाईँले आरटिएको रिचार्ज गर्नुहोस् त काउन्टरमा, तपाईँको क्यास लिन्छ आजभोलि? मान्दैन. आजभन्दा 3-4 महिना अगाडि लिन्थ्यो नि त. तर अचानक के भयो सिस्टम परिवर्तन भयो, बिस्तारै नै शत्रुले आफ्नो चाललाई चलाउँदैछ. प्रकाशको 13 अध्याय नै पुरा हुँदैछ. एक दिन अचानक यस्तो कुरा आउँछ कि अब कार्ड पनि चल्दैन, क्यास पनि चल्दैन, तपाईँको डेबिट कार्ड, ब्याङ्क एकाउन्ट सबै कुरा अब चल्दैन. यदि चल्न हो भने चाहिँ तिमीहरूले चाहिँ चिफ लाउनुपर्छ. वान वर्ल्ड अर्डरले चाहिँ नि त्यो सिस्टमलाई लिएर आउँदैछ. प्रकाशको 13 अध्यायको 15-16-17 पढिदिनुहोस् त कसैले. ओके. त्यस पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो. मूर्ति भनेको चाहिँ नि यो जुन एउटा आइडलको कुरा गरेको छ नि, यो मूर्ति चाहिँ वास्तवमा नि जुन अहिलेको दिनमा यति साह्रो एडभान्स टेक्नोलोजी भन्दैछ नि चिफको कुरा गरेको, मार्क अफ द बिस्ट भनेको चाहिँ नि यो चिफ हो. उसलाई चाहिँ के गर्ने अनुमति दिएको छ, सास हालिदिने अनुमति. जब सास हालिन्छ जिउँदो हुन्छ कि हुँदैन? जब त्यो चिफ हालिन्छ नि त्यो चाहिँ मान्छेको डिएनए आरएनएमा मिसावट हुन थाल्छ. त्यो चाहिँ यस्तो पोइजन जस्तो आरएफआइडी भन्ने चिप छ, यस्तो पोइजन जस्तो फिजिन थाल्छ. अनि त्यसको हरेक मान्छेको आफ्नोपन भन्ने कुरो त्यो दिन गुमाउँछ. अनि कोही न कोही व्यक्तिले उसलाई कन्ट्रोल गर्न सुरु गर्छ. प्रभुको वचन छ, जसले त्यो पशुको छाप लाउँछ त्यो छाप नभइकन कसै पनि किनमेल गर्न नपाउने भयो, त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो. जसले लाउँदैन त्यसलाई मारिन्छ, हरेक सुविधाबाट चाहिँ अलग हुन्छ. त्यो दिनहरू चाहिँ नि अबको दिनमा सुरु हुँदैछ. लडाइँ चाहिँ नि चर्च चाहिँ अब यो युगभित्र सुरु हुँदै गर्दाखेरि नि म तपाईँलाई यो भन्छु, यो चाहिँ डराउने कुरा होइन, यो चाहिँ चर्चलाई डर देखाएको पनि होइन, तर ऋतु चाहिँ यो सुरु भएको छ.
समय चाहिँ यो आउँदैछ आज किन प्रभुले यो सेवकै दिँदै हुनुहुन्छ नि अब यो दिनमा चाहिँ चर्च कुन आयाममा उठ्नु पर्छ कसरी तयार हुनु पर्छ भनिकन चाहिँ लास्ट डेजको वरियरहरूलाई अन्तिम दिनको योद्धाहरूलाई चाहिँ परमप्रभुले तयार पार्न लाग्दै हुनुहुन्छ आमेन सो अब अन्तिम दिनमा चाहिँ के हुन्छ यो घटना हुँदै गर्दाखेरि नि यो कुरा संसारमा हुँदै गर्दाखेरि नि दानियलको किताब एघारलाई पल्टाउँला एकचोटि दानियलको किताब एघारको 31 र 32 कसैले पढिदिनुहोस् त आमेन परमेश्वरको भय मान्नेहरू परमेश्वरको छाप लागेको व्यक्तिहरू जो चाहिँ ख्रिस्टको निम्ति खडा भएको व्यक्तिहरूले चाहिँ नि त्यसको विरुद्धमा विरोध गर्नेछ त्योभन्दा अगाडि के छ भने नि विनाशकारी घृणित थोक चाहिँ कहाँ ल्याइन्छ मन्दिरमा प्रभुको वचनले मन्दिरलाई के भन्छ हजुर विश्वास गर्नुहुन्छ ल कोरन्थीको किताब पढ्नेलाई भए थोरै आवाज आयो प्रभुको वचनले चाहिँ के भन्छन् तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो दानियलको किताबले भन्दछ त्यो मन्दिरमा चाहिँ विनाशकारी घृणित थोक स्थापना गर्दैछ तपाईँको शरीरभित्र त्यो चिप जब इम्प्लान्ट गरिन्छ जब लगाइन्छ नि उनीहरूले त्यो मन्दिरमा चाहिँ विनाशकारी घृणित थोक चाहिँ नि स्थापना गर्दै हुन्छ तर परमेश्वरको भयमा जिउने व्यक्तिले चाहिँ नि विरोध गर्छ बुझ्दै हुन्छ लडाइँको सिजन चाहिँ नि सुरु हुँदै गर्छ दुईको अस्तिको पालि हामी यहाँ अड्केको थियौँ 2:33 अब 34-35 पनि हेरौँला त्यहाँ कस्तो मजाको कुरा छ भने हजुरले हेरिरहनु हुँदा चट्टानबाट दानियलको किताब 2:34 है हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो तर मानिसको हातद्वारा होइन यसले त्यस सालिकका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो त्यसपछि त्यो फलाम काँसो चाँदी र सुन सबै एकैचोटि धुलोपिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलालबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउनिसानै नहुने गरी उडाएर लग्यो तर त्यस सालिकलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो आमेन 44 हेर्नु भने अझै क्लियर हुन्छ यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ आमेन आमेन यो चाहिँ तपाईँ अनि मेरो कुरा गरेको हो जस्तो सुकै भयानक दिन किन नआओस् यो पृथ्वीमा जस्तो सुकै हलचल किन नआओस् यो पृथ्वीमा तर चर्चको लागि चाहिँ महान दिन छ चर्चको लागि चाहिँ विजयको दिन छ चर्चको लागि चाहिँ आशाको दिन छ आमेन स्वर्गीयले चाहिँ यो कुरा राखिदिएको छ चर्चलाई यो दिन हुँदै गर्दा नि परमेश्वरले यस्तो पुस्तालाई खडा गर्नुहुन्छ जसले चाहिँ परमेश्वरको राज्यसँग मिलिकन त्यो दिनमा लडाइँ गर्छ आमेन सो हामी त्यो दिनमा हुँदै गर्दा नि परमप्रभुले त्यो पुस्तालाई सम्झाउनुहुन्छ परमप्रभुले त्यो पुस्तालाई सम्झाउनुहुन्छ यो दिन भएर जाँदै गर्दा नि परमप्रभुले मलाई के भन्नु भने यो 2021 जसै सुरु भयो मैले मेरो जातिसँग गरेको प्रतिज्ञालाई म सम्झना गर्दैछु जुन प्रतिज्ञा मैले गरेँ हकैको किताबमा जुन प्रतिज्ञा मैले युएलको किताबमा गरेँ जुन प्रतिज्ञा मैले हबक्कूकको किताबमा गरेँ जुन प्रतिज्ञा मैले कुरन्थीको किताबमा गरेँ त्यो प्रतिज्ञालाई म सम्झना गर्दैछु प्रभुले भन्नुभयो यो दिन भएर जाँदै गर्दा नि म मेरो पुस्तालाई फेरि पनि एकचोटि सम्झना गर्दैछु जब पनि स्वर्गले जब पनि परमप्रभु परमेश्वरले सम्झना गर्नुहुन्छ नि सम्झना गर्दै गर्दा त्यो कुराले चाहिँ जन्माउन सुरु गर्छ आमेन जब पनि उत्पत्तिको किताबमा हामी साराको जीवनलाई हेर्छौँ आब्रामको जीवनलाई हेर्छौँ परमप्रभु परमेश्वरले सारालाई के गर्नुभयो सम्झना गर्नुभयो उत्पत्ति 21:1-2 कसैले पाउनु भने छुट्टो पढिदिनुहोस् ल आमेन परमेश्वरले जब सारालाई सम्झना गर्नुभयो नि ऊ कन्सिभ भएको छ अनि उसले एउटा पुत्रलाई जन्माउँदैछ आज स्वर्गले आज यो वर्ष तपाईँ हिँड्दै गर्दाखेरि नि तपाईँलाई स्वर्गले सम्झना गरेको छ परमप्रभु परमेश्वरले जुन महिमाको प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञालाई चाहिँ नि सम्झना गर्दै हुनुहुन्छ जब पनि बाइबलको घटनालाई हेर्छौँ जब परमप्रभु परमेश्वरले अब्राम र सारालाई सम्झना गर्दै हुनुहुन्थ्यो उनीहरूको बाँझो कोखहरू चाहिँ नि जन्मन सुरु गर्दै थियो आमेन हन्नाको जीवनलाई हेर्छौँ भने पनि नि हन्नालाई नि परमप्रभु परमेश्वरले सम्झना गर्नुभयो 1 सामुएल 1:19-20 हेर्नुभयो भने आज पढ्ने समय छैन म छुट्टो जान्छु
पहिलो सामुएलको किताब 1:19-20 जब तपाईँले हेर्नुहुन्छ, परमप्रभु परमेश्वरले हन्नालाई सम्झना गर्नुभयो, अनि हन्नालाई जब परमप्रभुले सम्झना गर्नुभयो, हन्ना चाहिँ कस्तो स्त्री थियो भन्दा चाहिँ ऊ चाहिँ बाँझी स्त्री थियो, ऊ चाहिँ जन्माउन नसक्ने अवस्थामा थियो, अनि ऊ चाहिँ यति साह्रो समाजबाट हेलित भएको थियो, किनभने समाजले चाहिँ जन्माउन नसक्ने स्त्रीलाई चाहिँ यति साह्रो हेला गर्थ्यो, यति साह्रो अपमान गर्थ्यो। ऊ रात दिन चाहिँ परमेश्वरको मन्दिरमा गइकन उसले आँसु झारिकन परमेश्वरलाई बिलाप गर्थ्यो, परमेश्वरको उपस्थितिमा जान्थ्यो। जब ऊ त्यो दिनमा त्यो प्रक्रियामा हुँदै गर्दाखेरि नि एक दिन परमप्रभु परमेश्वरले हन्नालाई सम्झनु भयो। जब परमप्रभुले हन्नालाई सम्झनु भयो नि उसको कोखमा चाहिँ केही कुराको हलचल हुन सुरु गर्यो, ऊ चाहिँ कन्सिभ हुन सुरु गर्यो, अनि उसले सामुएललाई जन्माएको छ। तपाईँले जब पनि बाइबलमा यो घटनाहरू हेर्नुहुन्छ नि, रायलको घटनालाई हेर्नुहुन्छ भने, रायल उत्पत्ति 30:22 हेर्नुहुन्छ भने पनि, नुआको जीवनलाई हेर्नुहुन्छ भने, उत्पत्ति 8:1 हेर्नुहुन्छ भने, यही घटनाहरू छ। जब पनि परमेश्वरले सम्झना गर्नुहुन्छ एउटा व्यक्तिलाई, जब पनि परमेश्वरले याद गर्नुहुन्छ त्यो पुस्तालाई, त्यो पुस्ताले केही कुरालाई गर्वलाई धारण गर्छ अनि जन्माउँछ, अनि जन्माउँदै गर्दा त्यो चाहिँ साधारण हुँदैन है, त्यो जन्मेको कुराले चाहिँ पृथ्वीमा बदलाव ल्याउन सुरु गर्छ। आमेन। जब पनि साराले इसहाकलाई जन्मायो नि, इसहाक चाहिँ प्रतिज्ञाको पुत्र भयो, प्रतिज्ञाको सन्तान भयो। आब्रामको सन्तान त इस्माएल पनि थियो नि त, होइन र? तर इस्माएलबाट त्यो प्रतिज्ञा पुरा गर्नुभयो प्रभुले? गर्नुभएन। सारासँगको प्रतिज्ञा थियो। जब प्रतिज्ञाद्वारा चाहिँ नि इसहाक जन्मिँदै गर्दा ऊबाट जन्मिएको पुस्ता इजरायल, जो चाहिँ याकुब, आज तपाईँ हामी त्यो जाति, परमेश्वरले प्रतिज्ञा गरेको सन्तान हो तपाईँ हामी। आज सारा संसारभरि उसको जेनेरेसनले, उसको पुस्ताले चाहिँ फिजिन थाल्यो, बलवासरी भयो आब्रामको सन्तान। हन्नाको जीवनलाई हेर्छौँ भने, जब सामुएलको जन्म भयो, जन्मिँदै गर्दा सामुएल चाहिँ साधारण व्यक्ति भएन, ऊ चाहिँ एउटा बालक अवस्थामै जब परमेश्वरको आवाज सुन्यो, ऊ चाहिँ इजरायलमा यस्तो अगमवक्ता बनिकन खडा भयो जसले इजरायलको इतिहासलाई चाहिँ पल्टाइदियो, इजरायलको इतिहासलाई चाहिँ परिवर्तन गरिदियो। अनि सामुएल चाहिँ यस्तो व्यक्ति थियो जो चाहिँ इजरायलमा पहिलोचोटि अगमवक्ता पनि थियो, अनि के थियो अर्को? न्यायाधीश पनि थियो। जब परमेश्वरले एउटा व्यक्तिलाई सम्झना गर्नुहुन्छ नि, त्यो व्यक्ति चाहिँ गर्भधारण हुन थाल्छ, अनि त्यो गर्भधारण भएको जन्मेको कुराले चाहिँ बदलाउला सुरु गर्न थाल्छ। सो यो ऋतुमा हिँड्दै गर्दा परमेश्वरले तपाईँलाई सम्झना गर्दै हुनुहुन्छ यो दिनमा। जब परमेश्वरले तपाईँलाई सम्झना गर्नुहुन्छ नि, तपाईँको गर्भमा चाहिँ नि केही कुरालाई हलचल गर्न सुरु गर्छ। मैले शारीरिक कुरालाई गर्दैछु नै, म आत्माको कुरालाई गर्दैछु। जब यो दिनमा यदि परमेश्वरको सम्झनाभित्र तपाईँ पस्दै हुनुहुन्छ, आजको वर्षसम्म, आजको दिनसम्म तपाईँले हुँदैन भन्ने कुरालाई मात्रै देख्नुभयो, अब सक्यो भन्ने कुरालाई मात्रै देख्दै हुनुहुन्छ, तपाईँ अझै बस्नुहोस् प्रभुको उपस्थितिमा, प्रभुसँग गाँसी नै राख्नुहोस्, किनभने यो वर्ष परमप्रभु परमेश्वरले चर्चलाई सम्झना गर्दै हुनुहुन्छ। आज साराको उमेर ढल्किसकेको थियो, हन्नाको उमेर ढल्किसकेको थियो, सबै कुरो बन्द हुँदै थियो, वृद्ध अवस्था हुँदै थियो, सबै कुरो हेर्दै गर्दा ढोका बन्द थियो। सायद धेरैजना तपाईँ त्यो ठाउँमा आउनुभएको होला, धेरैजना नि त्यो बाटो भएर जाँदै हुनुहुन्छ होला। हिजोको दिन हामी चर्चा गर्दैथ्यौँ, गाह्रो हुन्छ पक्का हो, शरीरमा हिँड्दै गर्दाखेरि थुप्रो कुरो नमिल्दै गर्दा तपाईँलाई उकुस मुकुस हुँदै होला। तपाईँको समय आयो, दिस इज योर टाइम, तपाईँको समय सुरु भयो हजुर, तपाईँको समय चाहिँ नि सुरु भयो अब, बुझ्नु भएन? समय सुरु भयो, किनभने परमेश्वरले चाहिँ नि अब चर्चलाई सम्झना गर्दै हुनुहुन्छ। स्विच अपै गरिदिनुहोस् दाजु, प्रभुको उपस्थितिलाई आदर गरौँ, स्विच अप गरिदिनुहोस्। तपाईँलाई जबबाट निकाल्दैन तपाईँले स्विच अप गर्दै गर्दा, तपाईँको कम्पनीबाटै फोन आएन, किनभने यो पुस्ता चाहिँ नि प्रभुको निगाह पाएको पुस्ता हो। सक्दैन, संसारको सिस्टमले तपाईँलाई निकाल्न सक्दैन, संसारको सिस्टमले तपाईँलाई नि यो दिनमा हल्लाउँदै गर्दा नि तपाईँको गर्वलाई तुहाउन सक्दैन, किनभने परमेश्वरले यो पुस्तालाई यो दिनमा सम्झना गर्नुभएको छ। आमेन। यो ऋतु सुरु भएको छ, तपाईँ गाँसिनुहोस्, तपाईँलाई गाह्रो पर्दैछ जानुहोस्। हन्नाले हरेक समाजबाट भनाइ खाँदै गर्दा नि उसले छोडेन, ए हुँदैन रहेछ, मैले आराधना गरेको परमेश्वरले त सुनेन, म त बाँझी नै भएँ,
साराले कहिले पनि भनेन मैले आराधना गरेको परमेश्वर त हाउडे रहेछ भनिकन. तर त्यो प्रतिज्ञाभित्र पस्दै गर्दा नि परमेश्वरले त्यो प्रतिज्ञालाई चाहिँ मानिसले पर्खिँदै गर्दा नि परमेश्वरले सम्झना गर्नुभयो. जुन यो दिनमा परमेश्वरले सम्झना गर्दै हुनुहुन्छ नि अब तपाईँ चाहिँ नि जन्माउने समयभित्र पस्दै हुनुहुन्छ. आमेन. यसायाको किताब अन्तिम एउटा पढौँ, 54:1 तपाईँले पल्टाइदिनुहोस् त. आमेन. यहाँ के भन्दै हुनुहुन्छ भने परमप्रभु परमेश्वरले बाजे स्त्री चाहिँ गीत गा, चर्को स्वरमा करा, हौ येशु तपाईँको महिमाको चर्चा गर्छु. जब यो कुरालाई बोल्न सुरु गर्छ नि विवाहित स्त्री भन्दा बाजे स्त्रीको चाहिँ नि सन्तानहरूले चाहिँ नि पृथ्वीलाई ढाक्न सुरु गर्छ. आज चर्चले आजसम्म जन्माउन सकेन त्यो महिमालाई, मैले चाहिँ देखेको छुइनँ. आज यत्रो वर्ष भयो म यो उमेरसम्म आएँ, मैले देखिनँ. जुन ठाउँमा चाहिँ नि रोग हुन्छ, कोही डक्टरले भन्दैछ ओहो चर्च गएर आएको, यसो हस्पिटल पुगेको, है आज सेवा जानुपर्ने, होइन डक्टरले मलाई बोलाइरहेको छ, सेवा नगई नगई गयो हस्पिटल, चेकअप गर्दा त के भएको रहेछ, क्यान्सर रहेछ. चर्च सेवा सकेर मान्छे पुग्छ, के भन्छ, केही छैन, निको हुन्छ. बिचारा भन्ने चाहिँ मैले धेरै देखेँ यो आँखाले. त मैले त्यो ठाउँमा नि कहिले पनि यस्तो व्यक्तिलाई देखिनँ. यो क्यान्सर चाहिँ अब हट्छ, अहिले हट्छ. उसको आँसुमा आँसु झार्ने व्यक्ति मात्रै मैले देखेँ आजसम्म, तर त्यो आँसुलाई पुस्ने व्यक्ति नि मैले चर्चमा देखिनँ. अनेस्टली म भन्दैछु, म सत्य कुरालाई बोल्दैछु. यो भन्दै गर्दा गाह्रो हुन्छ होला पचाउनु, तर नि समय आयो चर्चको. येशू ख्रीष्टले सिकाउनु भयो, जब लाजरस मरेको थियो नि चियानमा राखेको कति दिन भएको थियो, 4 दिन भइसकेको थियो. मान्छेहरू के गर्थ्यो, त्यो घरमा रुवापासी चल्दै थियो. वास्तवमा नि येशू ख्रीष्ट जानी जानी उहाँले ढिलो गर्नुभएको. किन ढिलो गर्नुभयो नि, येशू ख्रीष्ट चाहनुहुन्थ्यो यत्रो आश्चर्यकर्मलाई देख्यो, यत्रो सिकाए, मैले भने पनि तिमीले मैले भन्दा शक्तिशाली काम गर्छौ, तर त्यो ठाउँमा जीवन बोल्ने व्यक्ति कोही पनि थिएन. येशू ख्रीष्टले पर्खिराख्नु भएको थियो. आज चर्च त्यो समयभित्र पस्ने ऋतु चाहिँ सुरु भएको हो, तर बोल्ने नबोल्ने चाहिँ नि अब यो पुस्ताले निर्णय गर्न जरुरी छ. आज त्यो ठाउँमा हेर्दै गर्दा नि सबै रुने मान्छेहरू मात्रै थियो, तर लाजरस बाहिर निस्के भन्ने व्यक्ति थिएन. जीवन बोल्ने व्यक्तिको खाँचो छ यो दिनमा. जबसम्म जीवन बोल्दैन नि यो पुस्ताले, आउँदैन प्रभुको महिमा. जीवन बोल्न जरुरी छ यो पुस्ताले. जन्माउँछ यो वर्ष धेरैजना तपाईँ नि कन्सिभ गर्नेवाला छ आत्माको कुरालाई. आजसम्म तपाईँको जीवन लथालिङ्ग थियो, छोडिदिनुहोस्, प्रलाप गर्नुहोस्, आजैबाट म निर्णय गर्छु, म कन्सिभ हुन चाहन्छु. किनभने परमेश्वरले सम्झना गर्नुभएको छ यो पुस्तालाई, परमेश्वरले सम्झना गर्नुभएको छ. तपाईँभित्र गर्वमा रहेको कुरालाई नि यो दिनको महामारीले तुवाउन खोज्छ. तपाईँभित्र भएको त्यो महिमाको सन्तानलाई नि यो दिनमा तपाईँको रोगले तुवाउन खोज्छ, तपाईँको जबले तुवाउन खोज्छ, यहाँको हरेक परिस्थितिले तुवाउन खोज्छ. तर होसियार हुनुहोस्, तपाईँ सेफ जोनमा जानुहोस्, सुरक्षित जग्गामा जानुहोस्, जुन चाहिँ परमेश्वरको उपस्थिति हो. दो तपाईँले आँखा अगाडि देख्दै हुनुहुन्छ त्यो चाहिँ शत्रुको चाल हो, तपाईँले जन्माउन लाग्दै हुनुहुन्छ. चर्चले चाहिँ नि जन्माउँछ, किनभने प्रकाशको किताब 12:5 मैले गल्ती गरिनँ भने, प्रकाशको किताब 12:5 के भन्छ, त्यो स्त्रीले चाहिँ के गर्छ, हजुर, सारा जातिलाई फलामको डन्ठाले शासन गर्ने एउटा छोरो जन्माउँछ. अब चर्च, त्यो स्त्री भनेको चाहिँ चर्च हो. तपाईँ हामीले चाहिँ नि अब त्यो अख्तियार बोकेको सन्तानलाई जन्माउँदैछौँ, त्यो महिमालाई जन्माउँदैछौँ. किनभने अब चर्च चाहिँ कन्सिभ हुने समय सुरु भएको छ. नसाट्नुहोस् म प्रिय मण्डली, म तपाईँलाई विन्ती गर्छु, पापसँग आफ्नो अभिषेकलाई सौदा नगर्नुहोस्, गलत कुराहरूसँग नि आफ्नो महिमालाई नसाट्नुहोस्. शत्रुले धेरै कुरा ल्याइदिन्छ तपाईँको अगाडि,
धेरै मौकाहरू ल्याइदिन्छ बुद्धिमानी भइकन तपाईँले चुन्नुहोस् के कुरालाई चुन्ने शत्रुले धेरैचोटि नि बिकाउनु खोज्छ यो पुस्तालाई पापसँग बिकाउनु खोज्छ तर यो पुस्ता तयार हुन जरुरी छ होसियार हुन जरुरी छ किनभने यो दिनमा चाहिँ नि अब स्वर्गीयले केही कुरा चाहिँ यो पुस्ताको जीवनबाट जन्माउन सुरु गर्दैछ आमेन एकैछिन हामी आँखा बन्द गरौँ